भिआइपीलाई मापदण्ड विपरीत दिएको सुविधा फिर्ता गर्न संसदीय दलको निर्देशन। प्रधानमन्त्री र राष्ट्रसङ्घका महासचिव बीच न्युयोर्कमा भेटवार्ता। नेपालको शान्ति प्रक्रियाबारे छलफल। शिक्षकहरूलाई बालेनको झटारो। नचिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ। आन्दोलनमा नजान महानगरको चेतावनीपछि शिक्षक कर्मचारीबाट सडकमै हाजिर। विद्यार्थीको पढ्न पाउने अधिकार कुण्ठित नगर्न शिक्षकलाई राजसभाको आग्रह। शिविरमा स्वास्थ्य परीक्षण गर्दा खुल्यो सामूहिक बलात्कारको घटना। आमा छोरी हत्या प्रकरण। फेसबुकबाट प्रेमी बनेकी रेवतीको हत्या गर्न दुबईबाट नेपाल आएका थिए बस्नेत। सिराहादेखि पथलैयासम्मको पूर्व पश्चिम राजमार्ग 4 लेनको बनाइने। आन्दोलनरत शिक्षकका जायज माग सम्बोधन गर्न एमालेको माग। टकराव बीच भारतद्वारा क्यानाडामा भिसा सेवा निलम्बन। विद्यालय बन्द गरेर बानेश्वरमा शिक्षकको आन्दोलन। सडक पेटीका बोट बिरुवा नष्ट। मन्त्री मेनवाङ्गोलाई पहिचान पक्षधरले कालो झण्डा देखाएपछि झडप। 2080-81को 2 महिनामा 5 अर्ब 43 करोड 31 लाख रुपियाँको विद्युत भारततर्फ निर्यात। धान बालीमा फड्के किराको प्रकोप। उद्योग समितिले असोज 10 गतेदेखि चाडपर्व लक्षित बजार अनुगमन गर्ने। सर्वोत्कृष्ट चलचित्रको राष्ट्रिय अवार्डबाट वञ्चित प्रकाशको टिम अदालतमा। 14.2 केजी भन्दा 14.2 केजी भन्दा बढी तौलको ग्यास बिक्री गरे आयल निगमले कारबाही गर्ने। साफ U19 च्याम्पियनसिप पहिलो खेलमै पराजित भयो नेपाल र विश्वविजेता अर्जेन्टिना। फिफा वरियताको शीर्षमै फ्रान्स दोस्रो र ब्राजिल तेस्रो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा तपाईँ रहेको स्थान कमेन्ट गर्नुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला अनि रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्द समाचारको सुरुमा बालेनको प्रसङ्ग। शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै हिजोदेखि देशभरका शिक्षकहरू काठमाडौँमा केन्द्रित आन्दोलनमा छन्। शिक्षकहरूको आन्दोलनले महानगरको सडक छेउछाउमा लगाइएको दुबो र बिरुवा लगायतमा क्षति पुगेपछि महानगर प्रमुख बालेन्द्र शाहले सामाजिक सञ्जालमा फोटो पोस्ट गर्दै महाकवि लक्ष्मी प्रसाद देवकोटाको कविता साभार गरेका छन्। महाकवि देवकोटालाई रेफरेन्स लिँदै उनले यस्तो लेखेका छन्। नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ। नच्यात्नु फुल नानी हो, दया र धर्म बाग्दछ भनेर व्यङ्ग्यात्मक शैलीमा उनले स्टाटस लेखेका छन्। दर्शकवृन्द यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्नुहोला। त्यस्तै अर्को प्रसङ्ग। कोशी प्रदेशका खानेपानी सिँचाइ ऊर्जा तथा स्वास्थ्य मन्त्री तिलक कुमार मेनवाङ्गोलाई खोटाङका पहिचान पक्षधरले बिहिबार कालो झण्डा देखाएका छन्। चरणबद्ध आन्दोलनमा उत्रिएका पहिचान पक्षधरहरूले मन्त्री मेनवाङ्गोलाई जिल्ला अदालत खोटाङको निरीक्षण तथा अनुगमन गरेर फर्कने क्रममा दिक्तेलको हस्पिटल चोकमा कालो झण्डा देखाएका हुन्। कालो झण्डा देखाउने सुरक्षाकर्मी बीच झडप हुँदा किराँत राई यायोख्यास खोटाङका अध्यक्ष युगरस किराँत युवा फोर्सका संयोजक निर्मल राई, मूल सङ्घर्ष समितिका सचिवालय सदस्य सुनिल चामलिङ लगायत घाइते भएका छन्। आफूहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरी हस्तक्षेप भएको भन्दै पहिचान पक्षधर नेता तथा कार्यकर्ताले प्रहरी प्रशासन विरुद्ध नाराबाजी गरेका थिए। निर्माणाधीन जिल्ला अस्पताल खोटाङको भवन निरीक्षण तथा अनुगमन गरेर मन्त्री फर्कने बाटो क्लियर गर्ने क्रममा झडप भएको खोटाङका प्रमुख जिल्ला अधिकारी सन्त कुमार सुनारले बताए। त्यस्तै अर्को समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले शिक्षकहरूलाई आन्दोलन नगर्न आग्रह गरेको छ। बिहिबार विज्ञप्ति जारी गर्दै रासपाले आफ्ना मागहरू सरकार समक्ष राख्न पाउने वैकल्पिक विधिहरू हुँदाहुँदै विद्यार्थीको पढ्न पाउने अधिकारलाई कुण्ठित गरी शिक्षकलाई आन्दोलन नगर्न आग्रह गरेको हो। महामन्त्री मुकुल ढकालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, शिक्षकहरूले आफ्ना मागहरू सरकार समक्ष राख्न पाउने वैकल्पिक विधिहरू हुँदाहुँदै विद्यार्थीको पढ्न पाउने अधिकारलाई कुण्ठित नगर्न सम्पूर्ण शिक्षक सङ्गठनहरूप्रति हार्दिक अनुरोध गर्दछौँ। साथै रासपाले आफ्नो पेशागत हकितका लागि एकजुट हुने नाममा राजनीतिक दलको भातृ सङ्गठनका रूपमा रहन नहुने जिकिर गरेको छ। रासपाले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 सम्बन्धमा विभिन्न सरकारवाला निकायसँग निरन्तर छलफलमा रहेको र परामर्शपछि आफ्नो धारणा सार्वजनिक गर्ने जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग। हुम्लामा गै रातिको वर्षासँगै आएको बाढीले बगाउँदा एकजना बेपत्ता भएका छन्। अदानचुली गाउँपालिका 3 को काठेसेरा खोलाले बगाउँदा एकजना बेपत्ता भएका हुन्। घर नजिकै काठेसेरा खोलाले बगाउँदा अदनचुली गाउँपालिका 3 का 35 वर्षीय रवि भियाल बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयले
हुम्लाले जनाएको छ। बिहालको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईले बताएका छन्। अस्थायी प्रहरी चौकी तुम्स श्रीनगर गल्फाजार प्रहरी चौकी घटनास्थलमा खचिएको प्रहरी नायब उपरीक्षक भट्टराईले जानकारी दिए। जोखिम परेका बस्तीका नागरिकलाई सुरक्षित स्थानतर्फ राखिएको उनले बताए। जिल्लाका विभिन्न स्थानका बाढीले क्षेत विच्छेद बनाएको छ। सर्केगाड गाउँपालिका 4 को नागड सिँचाइ कुलो खानेपानी लाइन नवनिर्मित बेली ब्रिज पुल समेत बगाएको सर्केगाड गाउँपालिका 4 का रमेश फडेराले जानकारी दिए। धान रोपेको धानबाली 30 रोपनी जग्गा समेत बगाएको फडेराले बताए। त्यस्तै सर्केगाड गाउँपालिका 3 खुगाट काठीपुल बगाएको सर्केगाड गाउँपालिका 3 का शिव फडेराले बताए। त्यस्तै वर्ग समाचार सल्यानमा आमा छोरी जलाएर विभत्स हत्यामा संलग्न एकजना अभियुक्तलाई प्रहरीले सार्वजनिक गरेको छ। उक्त घटनामा संलग्न सल्यानको सिद्धकुमाक गाउँपालिका 2 खानी गाउँ स्थायी ठेगाना भएका 28 वर्षीय कर्णबहादुर बस्नेतलाई प्रहरीले सार्वजनिक गरेको हो। प्रहरीले बुधबार उनलाई सिद्धकुमाक गाउँपालिका 3 ढोरचौरबाट पक्राउ गरेको भए पनि बिहिबार मात्रै सार्वजनिक गरेको छ। भदौ 30 गते जिल्लाको त्रिवेणी गाउँपालिका 2 कारागिठीमा आमाछोरीको शव जलेको अवस्थामा फेला परेको थियो। जिल्ला त्रिवेणी गाउँपालिका वडा नम्बर 2 झालेढुङ्गा स्थित थापाटोल बस्ने सुकलाल थापाको टिनले छाएको एक तले कच्ची घरमा थापाकी श्रीमती वर्ष 29 की रेवती थापा र उनकी छोरी 9 महिनाकी ऋतु थापा सुतेका थिए। बिहान अबेरसम्म आमाछोरी नउठेपछि छिमेकीले ढोका खोलेर हेर्दा जलेको अवस्थामा मृत भेटिएपछि इलाका प्रहरी कार्यालय लुहाम सल्यानमा खबर गरेका थिए। स्थानीयको खबरपछि इलाका प्रहरी कार्यालय लुहाम र प्रहरी चौकी काभ्राबाट प्रहरी निरीक्षक रेशमलाल पौडेलको कमान्डमा 7 जनाको प्रहरी टोली घटनास्थलमा पुगेको थियो। त्यस्तै वर्ग समाचार दाङको राप्ती गाउँपालिकामा धान बालीमा फड्की किराको प्रकोप देखिएको छ। सुरुमा 1-2वटा बोझ पैलिने समस्या देखिएकोमा किराको प्रकोप खेतैभर फैलिएर पसाउने बेलाको धान कुहिने र सुक्ने समस्या देखिएको किसानहरूले बताएका छन्। गाउँपालिकाको वडा नम्बर 1, 2, 5, 7 मा धानको फड्की किराको प्रकोप देखा परेको किसान मदन पोखरेलको भनाइरहेको छ। त्यस्तै अर्का किसान पूर्णबहादुर बुढाथोकीका अनुसार गाउँपालिकाले प्रकोप नियन्त्रणको प्रयास गरे पनि समस्या समाधान भएको छैन। किराको प्रकोपमा हालसम्म 15 बिघाभन्दा बढी क्षेत्रफलमा लगाइएको धान पहेँलिएर सुक्न थालेको छ। त्यस्तै वर्गको समाचार नेपाल आयल निगमले 14.2 केजी बढी क्षमताको सिलिन्डरमा ग्यास भरी बिक्री वितरण गरेमा कारबाही गर्ने भएको छ। ग्यास उद्योगहरूले 14.2 केजी क्षमताभन्दा बढी 50 केजी र 450 केजी क्षमताका सिलिन्डरमा एलपी ग्यास बिक्री वितरण गरेको पाइएको भन्दै निगमले उक्त बिक्री वितरण कार्य तुरुन्त बन्द गर्न भनेको छ। निर्धारित तौलभन्दा बढी क्षमताका सिलिन्डरमा ग्यास भरी बिक्री वितरण गरेको पाइएमा एलपी ग्यास विनियमावली 2065 संशोधनसहित कारबाही हुने निगमले जनाएको छ। निगमका अनुसार ग्यास उद्योगले बढी क्षमताका सिलिन्डरमा ग्यास भरी बिक्री वितरण गर्न अनुमति मागे पनि एलपी ग्यास विनियमावली 2065 अनुसार दिन नसकिने जानकारी गराएको थियो। त्यस्तै वर्ग संसार संसदीय समितिले भिभिआइपी तथा भिआइपीहरूलाई मापदण्ड विपरीत दिएको सुरक्षा अधिकृत सवारी चालक र भान्सेहरूलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबार बसेको बैठकले भिभिआइपी र भिआइपीहरूलाई मापदण्ड विपरीत उपलब्ध गराइएको सुरक्षा अधिकृत सवारी चालक र भान्सेहरूलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले उनीहरूलाई फिर्ता गरी आफ्नो दरबन्दी भएको ठाउँमा पठाउन र समितिलाई जानकारी गराउन पनि निर्देशन दिएको छ। त्यसैगरी सरकारका मन्त्री तथा पदाधिकारीहरूले नियमानुसार पाउने भन्दा बढी सवारी साधन प्रयोग गरेको भए पनि सो फिर्ता गर्न निर्देशन दिएको छ। समितिको बैठकले गरेको निर्णयबारे जानकारी दिँदै समितिका सभापति रामहरि खतिवडाले भने नियमअनुसार भिभिआइपी र भिआइपीहरूलाई प्राप्त हुने सुविधा बाहेकका जानकारी पनि राज्य व्यवस्था समितिलाई गराउन हुन अनुरोध गर्दछौँ उनीहरूले भनेका छन्। त्यस्तै अर्को समाचार नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य ललित नारायण राजवंशीले एसियन गेम्स गुमाउने भएका छन्। बायाँ हाते स्पिनर ललितको दायाँ क्लाभिकल फ्र्याक्चर भएको हो। बुधबार अभ्यासका क्रममा फिल्डिङ गर्ने क्रममा घाइते भएका ललितको आज बीएनबी अस्पतालमा शल्यक्रिया गरिएको छ। उनको शल्यक्रिया सफल भएको नेपाल क्रिकेट संज्ञानका अफिसियल डाक्टर अभिषेक राज सिंहले अनलाइन खबरलाई जानकारी दिए। उनले भने उहाँको अपरेसन भर्खरै सम्पन्न भएको छ, अहिले अवस्था सामान्य नै छ उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहादेखि बाराको पथैयासम्मको सडकलाई 4 लेनको बनाइने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले विश्व ब्याङ्कको 88 अर्ब सहयोगमा सो सडक निर्माण गर्न लागेको हो। 2021 मा तत्कालीन सोभियत सङ्घको सहयोगमा 2 लेनको पूर्व पश्चिम महेन्द्र राजमार्ग निर्माण भएको थियो। सोही सडकमा सिराहादेखि पथलैयासम्म 4 लेनमा विस्तार गर्ने योजना अन्तर्गत सडक फराकिलो पार्ने काम
थालिएको पथलैया ढल्के कमला सडक योजना कार्यालयका प्रमुख दिपेन्द्र पाण्डेले बताए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत 130 किलोमिटर सडकलाई पथलैया ढल्के र ढल्केओर कमला गरी 2 प्याकेजमा विभाजन गरेर सडकको दायाँ बायाँका संरचना हटाउन सुरु गरिएको उनले बताए। सडकको दायाँ बायाँका घर टहरा लगायतका संरचना हटाउने, रुख कटान गर्ने, विद्युतका पोल सार्ने कामहरू सुरु गरिएको पाण्डेले जानकारी दिए। योजना अन्तर्गत निर्माण हुने 130 किलोमिटर सडकमा जङ्गल क्षेत्र समेत पर्छ। जङ्गल क्षेत्रमा 27 मिटर र सहरी क्षेत्रमा 50 मिटर चौडा सडक बनाइनेछ। बस्ती र सहरी क्षेत्रमा 4 लेनको सडकसँगै नाला, सडक पेटीसहित साइकल लेन समेत निर्माण गरिनेछ। त्यसका लागि टेक्का लगाई काम सुरु गरिएको पाण्डेले जानकारी दिए। त्यस्तै बौरको समाचार प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आन्दोलनरत शिक्षकहरूका जायज माग सम्बोधन गर्न सरकारसँग माग गरेको छ। एमाले संसदीय दलका सचेतक महेश ब्रतौला नेतृत्वको टोलीले बिहिबार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईलाई ज्ञापन पत्र बुझाउँदै शिक्षक महासङ्घका पदाधिकारीहरूसँग वार्ता गरी समस्याको निकास निकाल्दै तत्काल विद्यालय खोल्ने वातावरण बनाउन आग्रह गरेको हो। सचेतक ब्रतौलाले तत्काल विद्यालय खोल्ने वातावरण बनाउन शिक्षा मन्त्री राईलाई आग्रह गरेको बताए। उनले सरकारले आन्दोलनरत शिक्षक महासङ्घका पदाधिकारीहरूसँग वार्ता गरेर विद्यालय खोल्ने वातावरणको सुनिश्चित गर्न आग्रह गरेको जानकारी दिए। उनले शिक्षकको आन्दोलनमा भएको प्रहरी हस्तक्षेपप्रति ध्यान आकर्षण गराए। ब्रतौलाले सरकारले छिटोभन्दा छिटो आन्दोलनरत शिक्षकहरूसँग वार्तामा आउन र समस्याको निकास खोज्नुपर्ने बताए। जवाफमा शिक्षा मन्त्री राईले शिक्षकका माग सम्बोधनका लागि सकारात्मक ढङ्गले पहल गरेको पनि सचेतक ब्रतौलाले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच बिहिबार न्युयोर्कमा भेटवार्ता भएको छ। राष्ट्रसङ्घका लागि नेपाली मिसनका अनुसार 2 जनाको भेटमा प्रधानमन्त्री प्रचण्डले नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषयमा भइरहेका प्रगतिबारे जानकारी गराउँदै शान्ति प्रक्रियामा राष्ट्रसङ्घले पुर्याएको योगदानका लागि धन्यवाद दिएका थिए। साथै प्रचण्डले शान्ति प्रक्रिया तार्किक निष्कर्षमा टुङ्ग्याउने केही कामहरू बाँकी रहेको भन्दै त्यसमा पनि राष्ट्रसङ्घको सहयोग रहने अपेक्षा गरेका थिए। प्रधानमन्त्री प्रचण्डले नेपाल लगायत अति कम विकसित देशहरूले भोग्नु परेका समस्याबारे ब्रिफिङ गर्दै दिगो विकासका लक्ष्य हासिल गर्न अति कम विकसित देशहरूलाई थप सहयोगको आवश्यकता रहेको बताएका थिए। भेटमा महासचिव गुटेरेसले नेपालले आफ्नै मोडेलमा शान्ति प्रक्रियालाई पुरा गरेको र तार्किक निष्कर्षमा पुर्याउन लागेकोमा प्रशंसा समेत गरेका थिए। उनले नेपालले विश्वभर शान्ति स्थापनाका लागि राष्ट्रसङ्घ मार्फत योगदान दिइरहेको भन्दै आगामी दिनमा पनि सहयोग रहने विश्वास समेत व्यक्त गरे। त्यस्तै वर्गको प्रसङ्ग प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिले असोज 10 गतेदेखि चाडपर्व लक्षित बजार अनुगमन गर्ने भएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले 6वटा संसदीय अनुगमन उपसमिति बनाएर बजार अनुगमन गर्न लागेको हो। समिति बैठकमा सभापति अब्दुल खानले संसदीय अनुगमन उपसमिति बनाएर धनगढीबाट असोज 6 गतेदेखि प्रदेश स्थानीय सरकारसँग समन्वय गरी बजार अनुगमन गर्न लागेको बताए। चाडपर्व लक्षित मूल्य वृद्धि, कालो बजारी, मिसावट र कृत्रिम अभाव लगायतका विषयमा अनुगमन प्रतिवेदन समितिलाई बुझाउने गरी असोज 10 गतेदेखि सञ्चालन गरिनेछ। खानले भने अनुगमनको सुरुवात धनगढीबाट गरिनेछ। बजार अनुगमन नेपाल सरकारका सम्बन्धित निकायहरू, केन्द्रीय, प्रदेश र स्थानीय अनुगमन समितिबाट भए गरेका काम कारबाहीका बारेमा स्थलगत निरीक्षण गरी जानकारी लिने खानको भनाइरहेको छ। त्यस्तै वर्गको समाचार चालु आर्थिक वर्ष 2080-81 को 2 महिनामा 5 अर्ब 43 करोड 31 लाख रुपियाँको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले साउनमा 1 अर्ब 94 करोड 84 लाख र भदौमा 3 अर्ब 48 करोड 48 लाख रुपियाँको विद्युत भारतीय बजारमा निर्यात गरेको छ। 2 महिनामा 3 अर्ब 39 करोड 57 लाख भारतीय रुपियाँको विद्युत निर्यात भएको हो। साउन र भदौमा भारततर्फ निर्यात गरिएको विद्युतको प्रति युनिट औसत बिक्री दरमा क्रमशः 8 रुपियाँ 13 पैसा र 12 रुपियाँ 27 पैसा छ। 2 महिनाको समग्र औसत विद्युत बिक्री दर प्रति युनिट 10 रुपियाँ 37 पैसा छ। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको बर्खायामको विद्युत भारततर्फ निर्यात गर्दै आएको छ। प्राधिकरणले इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडको हे ओएड बजारमा प्रतिस्पर्धा मार्फत केही अघिबाट मध्यकालीन विद्युत सम्झौता बमोजिम करिब 110 मेगावाट विद्युत भारतीय कम्पनी एनटिपिसी विद्युत व्यापार निगम लिएनबिएनलाई बिक्री वितरण गरिरहेको छ। त्यसै वर्गको समाचार यस वर्षको राष्ट्रिय चलचित्र अवार्डमा कुनै पनि सर्वोत्कृष्ट चलचित्रको विधा गायब पारिएको विषयमा अदालतमा पुगेको छ। यस वर्षको राष्ट्रिय चलचित्र अवार्डमा कुनै पनि सर्वोत्कृष्ट चलचित्रको विधा गायब पारिएको विषय अदालतमा पुगेको छ। चलचित्र प्रकाशको टिमले पाटन उच्च अदालतमा आज मुद्दा दायर गरेको हो। अवार्डका लागि चलचित्र विकास बोर्डले बनाएको जुरीले सर्वोत्कृष्ट चलचित्रमा
गत वर्षको बहुप्रशंसित फिल्म प्रकाशलाई सिफारिस गरेको थियो, तर सो अवार्ड राजनीतिकको भाजनमा पर्यो। चलचित्रले माओवादी जनयुद्धमाथि आलोचनात्मक दृष्टिकोण राखेको ठहरसहित सरकारले हस्तक्षेप गरेपछि सर्वोत्कृष्ट चलचित्रको सबैभन्दा महत्त्वपूर्ण विधा नै गाय पारेर गत भदौमा अवार्ड वितरण गरिएको थियो। यसरी सिफारिसमा परेर पनि अवार्ड पाउन नसकेपछि प्रकाशका लेखक विकास सुवेदीले चलचित्र विकास बोर्डमा निवेदन दिएका थिए। उनले सूचनाको अधिकार प्रयोग गर्दै राष्ट्रिय चलचित्र अवार्डमा सर्वोत्कृष्ट चलचित्रको विधामा पुरस्कार नदिइनु तथा प्रकाश सिफारिस भएर पनि अवार्ड नपाउनुको कारण सोधेका थिए। बोर्डले सो निवेदन दर्ता गर्नै गाह्रो मानेको थियो। बल्ल तल्ल निवेदन दर्ता भए पनि उनले अहिलेसम्म कुनै जवाफ नदिएको हामीलाई जानकारी गराएका छन्। त्यस्तै अर्को समाचार, द भोइस अफ नेपाल सिजन 5 को प्रसारण आगामी असोज 12 गतेदेखि सुरु हुने भएको छ। हिमालय टिभी एचडीले उक्त मितिदेखि यो लोकप्रिय साङ्गीतिक टेलिभिजन रियालिटी सोको नयाँ सिजन प्रसारण हुन लागेको जनाएको छ। नयाँ सिजनमा उदय सोतान, मिलन नेवार नयाँ कोचको रूपमा भित्रिएका छन्। अघिल्लो सिजनमा कोच रहेका प्रमोद खरेल र राजेश पायल राईले निरन्तरता पाएका छन्। डिजिटल अडिसनमा सहभागी 60,000 आवेदक मध्येबाट छानिएका 120 भन्दा बढी प्रतिभा ब्लाइन्ड अडिसनमा सहभागी रहेको निर्देशक लक्ष्मण पौडेलले जानकारी दिए। ब्लाइन्ड अडिसनबाट छनौट भएका 64 प्रतिभाले ब्याटल राउन्डमा प्रतिस्पर्धा गर्नेछन्। त्यसले अर्को समाचार, फिरन्ती जीवन बिताइरहेका राउटे समुदायका प्रतिनिधिहरूले लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीसँग भेटवार्ता गरेका छन्। बिहिबार मुख्यमन्त्री कार्यालयमा आएका राउटे मुखियाका प्रतिनिधि बिर्खे बहादुर साईको टोली र मुख्यमन्त्री बीच भेटवार्ता भएको हो। राउटे साईले सरकारसँग दशैं खर्च माग्न आएको भन्दै मुख्यमन्त्रीलाई दशैं खर्च दिन आग्रह गरेका छन्। अब दशैं आइसक्यो, हाम्रो जनताले दशैंमा बलि दिनुपर्छ, खसी खानुपर्छ, सरकारले पैसा दिनु पर्यो। उनले भने 86 घर जनता छ, खसी खान सरकारले 2 लाख दिनुपर्छ। सबै मन्त्रीहरूले हामीलाई दशैं खर्च दिनु पर्यो, हामीले लगेर सबै जनतालाई बाँड्ने काम हुन्छ, खसी किन्ने पैसा चाहियो। उनले आफूहरू अहिले दैलेखमा बसिरहेको र दशैं खर्चका लागि दाङ आएको बताए। 30 खर्चकै लागि आएका हुँ, 30 गइगो, अब दशैं खर्च जुटाउनु परेको छ उनले भनेका थिए। त्यस्तै त कुवेतको जजिरा एयरवेजले भैरहबाट फेरि उडान थाल्ने तयारी गरेको छ। पटक पटक उडान स्थगित गर्दै आएको जजिराले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अक्टोबर 30देखि उडान थाल्ने तयारी गरेको छ। विन्टर सिजनमा फेरि उडानलाई निरन्तरता दिने भनेर जजिराले नागरिक उड्डयन प्राधिकरणमा स्वीकृतिको लागि पठाएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेले बताए। समर सिजनमा उडान स्थगन गरेको जजिराले विन्टर सिजनमा फेरि निरन्तरता दिने भनेर स्वीकृतिको लागि पठाएको आफूलाई जानकारी भएको पाण्डेले बताए। उडानको समर सेड्युल अक्टोबरमा सकिन्छ। अक्टोबर 31देखि 6 महिना विन्टरको तालिका हुन्छ। विन्टरको सेड्युलको लागि जजिराले स्वीकृति मागेको हो। 15 महिना अघि गौतम बुद्ध विमानस्थलमा उद्घाटन भएसँगै जजिराले उडान सुरु गरेको छ। विभिन्न कारण देखाउँदै बीचमा 2 पटक उडान स्थगित गरेको छ। त्यस्तै अर्को समाचार, 2 पटकको च्याम्पियन नेपाल साफ U19 च्याम्पियनसिप अन्तर्गत समूह चरणको पहिलो खेलमा पाकिस्तानसँग पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार भएको खेलमा नेपाल पाकिस्तानसँग 1-0 गोल अन्तरले पराजित भएको हो। अली जफरले खेलेको 76 मिनेटमा गरेको गोल नै पाकिस्तानका लागि निर्णायक बन्यो। U19 खेलको पाकिस्तानले नेपाललाई घरेलु मैदानमा नै पराजित गर्दै सुखद सुरुवात गरेको छ। नेपालले यसअघि U19मा कुनै खेल खेलेको थिएन। त्यस्तै अर्को समाचार, विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार नयाँ वरियता सार्वजनिक गरेको छ। सार्वजनिक नयाँ वरियतामा विश्व विजेता अर्जेन्टिना पहिलो स्थानमै यथावत छ। उता कतार विश्वकपको फाइनलमा हारेको फ्रान्स दोस्रो र ब्राजिल तेस्रो स्थानमा छन्। नयाँ वरियता अनुसार इङ्ल्यान्ड चौथो, बेल्जियम 5औं स्थानमा छन्। वरियता अनुसार क्रोएसिया 6औं, नेदरल्यान्ड 7औं, पोर्चुगल 1 स्थानमाथि उक्लिँदै 8औं, इटाली 1 स्थान खस्किँदै 9 र स्पेन 10औं स्थानमा छन्। नयाँ वरियता अनुसार नेपालले 175 स्थानमा यथावत राखेको छ। यसअघि पनि नेपाल 175 स्थानमै थियो। वरियता अनुसार दक्षिण एसियातर्फ नेपाल तेस्रो स्थानमा रहेको छ। भारत भने अहिले 102औं स्थानसहित पहिलो छ। 155औं वरियता पाएको मालदिप्स दक्षिण एसियामा दोस्रो छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।